आज श्रीकृष्ण जन्माष्टमी पर्व थारू समुदायले अष्टमकी पर्व मनाउँदै सडकमा कागज पत्र विहीन ई स्कुटर नेमनको प्रयासमा बाँकी ट्राफिक जाजरको डोल्पा ट्र्याक अन्तर्गत बजेट अभावमा सड़क निर्माण कार्य अल्पत्र जनप्रतिनिधिले फिर्ता गरेनन् पालिकाका सामान केहीले थोत्रो सामान मात्र फिर्ता गरे र खजुरा क्यान्सर अस्पतालमा ब्लड ब्याङ्क सञ्चालन खानेपानी डिभिजन कार्यालय नेपालगञ्जका एक अधिकृतको नक्कली शैक्षिक प्रमाणपत्र पश्चिमडारीको सुरुमा आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको सन्दर्भ छ मानव बेचबिखनको बदलिन्दो शैली भारतमा नेपाली महिला भाँडाका भाडाकी आमा बन्न बाध्य भएको सन्दर्भ छ रोजगारीको प्रलोभन देखाएर भारतको मुम्बईमा पुर्याएकी नेपाली महिलाहरूलाई सरोगेसी आमाको कोख भाडामा लि बच्चा जन्माउने प्रक्रियामा प्रयोग गरिएको पाइएको छ हालै मात्र त्यहाँबाट पीडित बनेका बाँकेका दुईजना महिला नाम र ठेगाना गोप्य राखिएको छ माइती नेपाल नेपालगंजको सम्पर्कमा आएका छन् उनीहरूलाई बच्चा जन्माइसकेपछि घर पठा पठाइएको थियो घर प फर्किएपछि माइती नेपाल पुगेका उनीहरूले आफूहरूमाथि घटेको बर्बर घटनाको वृत्तान्त सुनाएपछि नेपाली महिलालाई भारतमा बन्धक बनाएर भाडाकी आमा बन्न बाध्य पार्ने गरेको रह्य पत्ता लागेको हो ती महिला माइती नेपाल नेपालगञ्जको सेल्टरमा बसे र परामर्शपछि परिवारमा पुनर्स्थापना भएका छन् पीडित महिलाहरू आफन्तको सहारा रोजगारीका लागि मुम्बई पुगेका थिए स्त्री जबरजस्ती भाडामा आमाकी आमा, आमा बन्न बाध्य पारिएका महिलाको संख्या अरू पनि भएको सूचना भए पनि सामाजिक अपहेलनामा पर्ने डरले उनीहरू खुल्न चाहिरहेका छैनन् यस्ता पीडितहरू परिवार र समाजमा अपहेलित हुने त्रासले आफूमाथि घटेको घटनाका बारेमा कसैलाई बताउन चाहँदैनन् त्यसैले कति पीडित र न्यायका लागि प्रहरीसम्म पुग्दैनन् माइती नेपालगञ्जका संयोजक अधिवक्ता केशव कोइराला भन्नुहुन्छ भारतमा जबरजस्ती भाडाकी आमा बन्न बाध्य पारिएका पीडितहरू सम्पर्कमा आएका छन् नेपाली महिलालाई भाडामा जन्माउने प्रक्रियामा प्रयोग गरिएको घटना मानव बेचबिखनको नयाँ रूप देखा परेको छ जुन अत्यन्तै संवेदनशील विषय हो उहाँले भन्नुभएको छ यता जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायबरीक्षक नारायण डाङ्गीले नेपालमा कोक भाडामा लिएर बच्चा जन्माउनु कानून विपरीत मानिन्छ त्यस्तो कार्य कसैले गरे गराए कानून अनुसार कारवाही हुने व्यवस्था भए पनि नेपाली महिलाहरूलाई भारतमा जबरजस्ती कोक भाडामा लिएर प्रयोग गरिएको विषय कुनै उजुरी वा जानकारी आएको छैन भएको छ छ टुडेमा कमल डाङ्गीले खबर लेख्नु हिन्दूहरूको महान पर्वको रूपमा लिने श्रीकृष्ण जन्माष्टमी आज बुधबार श्रद्धा भक्तिपूर्वक विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ भगवान विष्णुको आठौँ अवतारको रूपमा श्रीकृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाइने पर्व हो कृष्ण जन्माष्टमीमा हिन्दूहरूले भगवान श्री कृष्णको पूजा आराधना गरी मनाउने गर्दछन् भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमी आज परेको हुँदा थारू समुदायमा धूमधामका साथ मनाइँदैछ नेपालको पूर्व तराईदेखि पश्चिम क्षेत्रका थारू समुदायका महिलाहरूले पनि विशेष महत्व राख्ने कृष्ण जन्माष्टमी पर्व धूमधामका साथ मनाउँदा गाउँमा रमाइलो बढेको छ पुर्खाहरूको भनाइ अनुसार कृष्ण जन्माष्टमी पूर्वी रदेखि पश्चिमसम्म तराईभन्दा दाम ङददेखि पश्चिमका बाँकी बर्दिया कैलाली कञ्चनपुर सुर्खेत लगायतका जिल्लाहरूका थारू समुदायका महिलाहरूले पनि धुमधामसँग मनाउने गर्दछन् थारू अगुवाका अनुसार यो पर्व अन्य समुदायका महिलाले मान्दै आएको तीज पर्व जत्तिकै महत्त्वका रूपमा थारू समुदायका महिलाले पनि मनाउने गर्दछन् थारू अगुवाका अनुसार कृष्ण जन्माष्टमी पर्वलाई थारू समुदायले अष्टीमकी भन्ने गर्दछन् भगवान कृष्ण थारू समुदायका कुल देवताको रूपमा रहेको यो मान्यता रहेको छ आज कृष्ण जन्माष्टमी शीर्षकमा आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जमा कार्यरत अधिकृतलाई नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा नियुक्ति लिएको आरोप लागेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जमा कार्यरत छैठौं तहको अधिकृत हिमकुमारी सुनारले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी नियुक्ति लिएको भन्दै अख्तियारले आरोप पत्र दायर गरेको छ नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा नियुक्ति लिए नियम विपरीत सरकारी सेवामा कार्यरत रहेका बेला उहाँको पत्र छानबिन गर्दा उक्त कुरा खुल्न आएको अख्तियारले जनाएको छ अधिकृत पुनले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय वाराणसी भारतबाट हाई स्कूल उत्तीर्ण गरेकी भनी नक्कली शैक्षिक प्रमाणपत्रको पेस गरेर जागिरमा प्रवेश गरेकी थिइन् कालपृष्ठमा खबर छ बाँकेका सड़कमा यी स्कुटरहरू बिना कागजात चलिरहेको पाइन्छ त्यस्ता यी स्कुटरहरूबाट कुनै दुर्घटना भएर फरार भएमा खोजीकारै असम्भव प्राय हुन्छ यी स्कुटरमा हेलमेट समेत प्रयोग पाइँदैन भोलिका दिनमा यी स्कुटर बढ्दै समस्या नहोस् भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले नियमनको प्रयास थालेको छ बाँकेमा कति यी स्कुटर चलेका छन् भने एकिन तथ्याङ्क भने पाइँदैन खुला सिमानाका का कारण पनि भारतबाट खरिद गरेर समेत भित्रिने यी स्कुटर भोलिका दिनमा जोखिम निम्त्याउन सक्छन् नियमन निकाय प्रभावकारी रूपमा लाग्न नसक्नु तथा ई रिक्सा लगायत यी स्कुटरहरूको संख्याको तथ्याङ्कीकरण नगर्दा यस्तो अवस्था आएको हो यी रिक्साको नियमनका लागि स्थानीय तह सक्रिय नभएको भनी होइन जिल्ला ट्राफिक कार्यालय बाँकीले दैनिक जसो ट्राफिक नियम नियमका सम्बन्धमा बाटो प्रयोगकर्ता चालक विद्यार्थी सर्वसाधारणहरू तथा नयाँ चालक अनुमति पत्र लिन आएका चालकहरूलाई ट्राफिक नियम सवारी दुर्घटना सवारी दुर्घटना न्यूनीकरणका उपाय लगायतका विषयमा सचेतना कार्यक्रम गर्दै आएको बताउँछ मधु पौडेले आजको दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ अछामको मंगलसेन नगरपालिकाले दुई हजार चौहत्तरमा निर्वाचित प्रमुख उपप्रमुख र चौधवटीलाई सवारी साधन उपलब्ध गराएको थियो नगर प्रमुखले चार पाँगे सवारी उपप्रमुखले चार पाँगे र मोटरसाइकल लिएका थिए वडाधेशहरूले भने कार्यपालिकाको निर्णयअनुसार मोटरसाइकल लिएका थिए वडादेशले लिएका अधिकांश मोटरसाइकल कार्यालय कार्यकाल सकिएपछि कामै नलाग्ने अवस्थामा पालिकामा बुझाएका छन् यस्तै बर्दियामा पनि बर्दियाको गुलरिया नगरपालिकामा स्रोतका अनुसार पूर्व उपप्रमुख सुशीला गिरीले दुई हजार छिहत्तरमा ति त्रिचालिस इन्चको नयाँ स्मार्ट टेलिभिजन लिएर बरबुझारत गर्दा पुरानो बिग्रेको अवस्था को गरिनुभयो स्टोर शाखाका अनुसार उहाँले बिग्रेको पुरानो टिभी मात्रै बुझाउ बुझा बुझाउनु भएन त्रिचालिसको सट्टा बत्तिस इन्चको टिभी फिर्ता गर्नुभयो गिरीले भन्नुभयो पालिकाले बुझेको टिभी कति इन्चको हो भन्ने बारे आफूलाई थाहा नभएको बताउनु भयो उहाँले भन्नुभयो टिभी लगायत पालिकाबाट लिएको सबै सामान बुझाइसके गिरीले सामान जस् ताको को त्यस्तै बुझाउनु पर्ने भए पनि त्यस्तो नभएको सूचना आफूले पाएको गुलरियाका प्रवक्ता सुदामसु शर्माले बताउनु भएको छ जनप्रतिनिधिले फिर्ता गरेका छैनन् पालिकाका सामान गरे पनि थोत्रो काम नलाग्ने अवस्थामा सामान केहीले मात्र फिर्ता गरेका छन् मेनका ढुङ्गाना डम्बर कमल पन्थिले आजको कान्तिपुरमा खबर लेख्नु भएको छ कृषण एफएम चौरानब्बे मेगार्चको उत्पादन पश्चिम डायरी कृष्ण मा डट कममा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ अब रेडियो कुराकानी नेपाली नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशले प्युठानको स्वर्गदारीमा प्रदेश भेला गर्दैछ भदौ बाइस र तेइस गते लुम्बिनी प्रदेशको पवित्र धार्मिक स्थल स्वर्गद्वारीमा प्रदेश स्तरीय भेला आयोजना गर्न लागि हो भेलामा लुम्बिनीका बाह्र जिल्ला कार्यसमितिका पदाधिकारीहरूको सहभागिता रहने महासचिव नवीन गिरीले बताउनुभयो भेला तयारीका लागि मूल समिति पनि बनाइएको छ भेलामा नेपाल प्रेस युनियनको संगठन सुदृढीकरण अभियान पत्रकार प्रशिक्षण वर्ष दुई हजार अस्सी कार्यान्वयन नेपाल पत्रकार महासंघको सदस्यता शुद्धिकरण अभियान लगायतका विषयमा छलफल हुनेछ यसै सु सो भेलाको तयारी र छलफलका विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशका उपाध्यक्ष जयसिंह केसी हुनुहुन्छ छ केसीजी यहाँलाई स्वागत छ धन्यवाद जुन नेपाल प्रेस युनियनको लुम्बिनी प्रदेश स्तरीय जुन भेला हुँदैछ यो भेला किन गर्न लाग्नु भएको हो र भेलाको तयारी के हुँदैछ खास नेपाल प्रेस युनियनको केन्द्रीय कार्य समितिको अस्ति बसेको बैठकले यो पाँचवटै प्रदेशमा प्रशिक्षणको रूपमा हामीले गरिरहेको हो त्यसले गर्दा यो बाइस र तेइस गते हाम्रो स्वरोधारीमा हुँदैछ त्यो खास किन हो भने अब आउने चार महिनापछि नेपाल पत्रकार महासङ्घको निर्वाचन र हामी कसरी जाने अब नयाँ कार्य समितिहरू जिल्ला जिल्लामा पदाधिकारीसहित निर्वाचित भएको छ तिनीहरूलाई पनि शुभकामना र बधाई दिने त्यही बधाईसहित उहाँहरूलाई एउटा सङ्गठनको विषयमा साङ्गठनिक के हो कसरी हो हामी कसरी अगाडि बढ्दा ठिक होला भन्ने यी उद्देश्यको साथ हामीले प्रशिक्षणको आयोजना गरेको हो अनि अहिलेसम्म तयारी के के भइ भएको छ अब एक दुई दिन मात्र बाँकी छ अनि त्यहाँ सहभागी हुने चाहिँ सहभागीहरूको चाहिँ को को सहभागी हुन्छन् यसमा सहभागिता बाह्रवटा जिल्लाका पदाधिकारीहरू अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष सहसचिवसहितको आउने आउने कार्यक्रम छ उहाँहरूको बाह्रवटा जिल्लाका नेपाल पत्रकार महासङ्घमा परदेशमा रहेका पदाधिकारीहरू गएको कारण के हो भने का। प्रदेशको पत्रकार महासङ्घको पत्रकार महासङ्घको विषयमा साङ्गठनिकको अवस्था कस्तो छ र महासङ्घमा सदस्यता कति र हाम्रो कति हामीले दिन सक्यो भन्ने त्यो विषयमा छलफल हुनेछ त्यहाँ त्यही कारणले अब बाइस र तेइस गर्दाको भव्य र सभ्य तयारी भइरहेछ पलमान सिंहको संयोजकमा हामीले अतिथि सत्कार र यो गराएको हो पलमानजीको स्वरोमा भव्य तरिकाले तयारी सम्पन्न भइरहेको छ अनि जस्तै अब नेपाल प्रेस युनियन एउटा प्रजातान्त्रिक आस्था विचारसँग सम्बन्धित एउटा चाहिँ पेसागत सङ्गठन हो अब पछिल्लो समयमा प्रेस युनियनले अलिकति सुदृढीकरणको <coughs> अभियान पनि सुरु गरेको छ अब आ, पत्रकार कस्तो खालको पत्रकारलाई बनाउने सङ्गठनलाई अझ सुदृढीकरण गर्नका लागि किन यो सुदृढ सुदृढीकरण अभियान चाहिँ सुरु गरेको हो यो खास सुदृढीकरण भनेको नेपाल पत्रकार महासङ्घले शुद्धिकरणको अभियान चलाएको हो त्यसले नेपाल युनियनले पनि शुद्धिकरणको अभियान अहिले यो कार्य समिति आइसकेपछि केन्द्रीय कार्य समिति आइसकेपछि यो शिव लम्सालको अध्यक्षतामा बसेको बैठकले शुद्धिकरण गर्नुपर्छ र यो खास गर्ने पत्रकारिताको जो पत्रकारिता गरिरहेको छ पत्रकारमा महासङ्घमा आबद्ध छ त्यस्तालाई पेसनको पनि सदस्यता दिँदा प्रेसनको गौरव पनि बढ्छ र प्रेसन केही छ अब तरुण दल नेभीसङ्घ त्यस्तालाई हामीले दिँदा राम्रो हुँदैन प्रेसनमा पत्रकार गर्ने मान्छेलाई पत्रकारिता गरिरहेका मान्छेहरूलाई ने नेपाल प्रेसनको सदस्यता दियो भने त्यसको गौरव पनि बढ्छ के कारणको अगाडि पनि बढ्न सक्छ त्यही त अब यो प्रेस भन्दैमा जस्तै नेविसनको सदस्य छ या पार्टीको सदस्य छ या अरू पेसामा लागेको छ पनि प्रेस युनियनको चाहिँ सदस्य भइरह भइरहेको अवस्थामा शुद्धिकरणले चाहिँ त्यसलाई चाहिँ आ... प्रभाव पार्छ होइन त्यसो भए हो त्यो प्रभाव जस्तो अहिले बाँकीकै उदाहरण दिन्छु हामीले शुद्धिकरण गर्दा गर्दा एक सय छ्याहत्तरमा आयो नि त त्यसमा हामीले ओरिजिनल पत्रकारिता गरेर आएकै फाइलहरू हामीले हेर्दाखेरि पत्रकारिता गरेर आएको पत्रकार काम गरेर आएको त्यस्तालाई प्रेसनको सजस्य दिए कारणले आज बाँकी जिल्लाको पनि गौरव बढिरहेको छ अहिले कार्य समिति तपाईँले देख्नुभयो छ कार्य समितिको पनि निर्वाचित भएका सबै काम गर्ने पत्रकारहरू आएको कारणले अहिले जिल्लामा रौनक पनि बढिरहेको छन् त्यस कारणले शुद्धिकरण अभियान यो चलिरहेको अवस्था अब यो शुद्धिकरण अभियान चलाइरहँदाखेरि अहिले पनि पत्रकार को अवस्था भन्नुपर्दा चाहिँ अलिकति क्षमता अवृद्धिका कुराहरू छन् उनीहरूको रोजगारीका कुराहरू छन् होइन दक्ष पत्रकारहरूको कुरा छ यसमा चाहिँ प्रेस युनियनले के गर्दैछ त अब नेपाल प्रेस युनियनले अब प्रदेश केन्द्रले जिल्लाले अब पत्रकारिता गरेर आएको अवस्थामा जस्तो अहिले सबैको समस्या छ अहिले मिडियामा होइन त्यसलाई अब राम्रो तरिकाले गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको छ र अब जिल्लाले पनि त्यो अनुरूप गरिरहेछ जिल्लाले पनि अब पत्रिका निकालेर त्यहाँ दुई तिनजनालाई रोजगार दिएर त्यहाँबाट पनि काम गर्ने मान्छेलाई केही श्रमको रूपमा दिने भन्ने खालको अब राम्रो एजेन्डा ल्याएको छ प्रदेशले पनि त्यही सोचिरहेछ प्रदेशले स तालिमहरू गर्ने नयाँ नयाँ पत्रकारहरू उब्जा गराउने अनि पत्रकारिता गरेर आएर उहाँलाई ज पनि एउटा समस्या समाधान गर्ने भन्ने खालको हाम्रो विचार छ अहिले त धन्यवाद कुराकानीका लागि उहाँ हुनुहुन्थ्यो नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशका उपाध्यक्ष जयसिंह केसी जुन प्रदेश स्तरीय भेलाको विषयमा कुराकानी गर्दै थियो अब बाँकी खबर कोइस बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा ब्लड बैंक सञ्चालनमा आएको छ मंगलबार औपचारिक कार्यक्रमका बीच ब्लड बैंकको उद्घाटन तथा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो क्यान्सर अस्पतालमा उपचारका लागि आउने बिरामीहरूले रगतका लागि नेपालगंज क्षेत्रीय रक्त सञ्चार धाउनुपर्ने बाध्यता अब हट्ने भएको छ क्यान्सर उपचारमा रगतको माग हुने र त्यसका लागि त्यही नै रक्त सञ्चार केन्द्र मार्फत ब्लड बैंक सञ्चालनमा ल्याइएको हो बाँकेको कोहलपुर स्थित मेडिक कलेजमा पनि ब्लड ब्याङ्क सञ्चालनमा आएको छ यसअघि नेपाल रेडक्रस सोसाइटी बाँकेको प्राविधिक सहयोग खजुरा गाउँपालिका र अस्पतालको आर्थिक सहयोगमा ब्लड ब्याङ्क सञ्चालनको सम्झौता भएको थियो भेरी अस्पतालमा प्रदेश सरकारले लागू गरेको निशुल्क रग सेवा क्यान्सर अस्पतालमा पनि सञ्चालनमा हुने बताइएको छ नेपाली कंग्रेसका सह महामन्त्री एवं संघीय सांसद किशोर सिंह राठौरले ब्लड ब्याङ्कको उद्घाटन गर्दै क्यान्सर अस्पतालको सेवा विस्तारमा जोड़ दिनुभयो आजको दैनिक खबर लेखिएको छ करिब डेढ किलो लागु औषध चरेसहित चारजना चार पक्राउ परेका छन् सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह र प्रहरीको टोलीले घोडाघोडी नगरपालिका पाँचको देवकलियाबाट चारजनालाई पक्राउ गरेको हो तीन सय ग्राम चरेसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ भेरी करिडोर अन्तर्गत जाजरकोटको कु तल्लुदेखि डोल्पाको सदरमुकाम दुनैसम्म अस्थायी ट्र्याक खोलिएको सडक निर्माणको कार्य रोकिएको छ भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय अन्तर्गत बैसठी किलोमिटर सडक कालो पत्रेका लागि स्रोत सुनिश्चित गर्न माग गरिए पनि अर्थ मन्त्रालयले सहमति नदिँदा काम रोकिएको भेरी करिडोर सडक आयोजना कार्यालयले जनाएको छ पुल निर्माण गर्न समेत अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नगर्दा भेरी करिडोरमा बाँकी पुलको काम हुन नसकेको आयोजना प्रमुखले बताएका छन् ठेका सम्झौता भई निर्माण सुरु हुने बेलामा पनि विभागले डिजाइन स्वीकृत नगर्दा काममा विलम्ब हुँदै आएको बताइएको छ हेमन्त केसीले मिसन टुडेमा खबर लेख्नु भएको छ नेपाल निजामती कर्मचारी स्थापना भी भी युनियन स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम गरिएको छ दिवसको अवसरमा युनियन बाँकेले भेरी अस्पतालको पोषण गृह र जनरल वार्डका बिरामीलाई फलफूल वितरण गरेको छ सो क्रममा युनियन बाँकेका अध्यक्ष उद्धव श्रेष्ठ भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र शाह सहित युनियनका नेता तथा नेत्रीहरूको सहभागिता रहेको थियो युनियन बाँकेका सचिव पवन बुढाका अनुसार सोही अवसरमा भेरी अस्पताल विकास समितिका अध्यक्ष शाहलाई बधाई तथा थियो आजको कालपृष्ठ दैनिकमा खबर लेखिएको छ रेडियो एफएम चौरानब्बे मेगाजबाट प्रत्येक हप्ताको बुधबार प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आजको कार्यक्रममा न्याय सम्पादनमा मेलमिलापको महत्वका विषयमा बहस गर्न लागि छ आजको बहसमा हुनुहुन्छ उच्च अदालत तुलसीपुर नेपालगंज इजलासका माननीय न्यायाधीश वामदेव गेवालीसँग बहस गर्न लागि छ वहाँसँग मेलमिलापकर्ताको भूमिका मेलमिलापका प्रक्रिया मेलमिलाप गर्न सकिने विवादका विषय अदालतमा हुने मेलमिलापको प्रभावकारिता गुणस्तर चुनौती र सुधारका सवालहरूमा बहस गरिन लागेको कार्यक्रम प्रस्तुत अधिवक्ता वसन्त गौतमले बताउनु भएको छ पश्चिम डायरीमा अब विचार पछिल्ला केही दिनमा अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको अवमूल्यन भइरहेको विनिमय दरलाई लिएर सर्वसाधारणमा ठूलो चिन्ताको विषय बनेको छ जब हामी विदेशी व्यापारमा असन्तुलन पूरा गर्ने उद्देश्यका लागि विदेशी सञ्चेत कायम गर्ने कुरा गर्छौं भने हाम्रो अर्थ व्यापारको सामान्य ढाँचाबाट उत्पन्न हुने असन्तुलन हो विगत केही महिनादेखि नेपाली रूपैयाँ लगातार अवमूल्यन भइरहेको छ समष्टिमा डलर बलियो बन्दा नेपाल आउने रेमिटेन्स र प्रत्यक्ष वैदेशिक लगानी एफडीआईमा सकारात्मक प्रभाव पर्छ रेमिटेन्स र एफडीआईमा सुधार आउँदा देशको भुक्तानी सन्तुलन बचतमा राख्न ठूलो मद्दत पुग्छ नेपाली मुद्रा अवमूल्यनबाट प्रभाव शीर्षकमा शङ्कर मान सिंहले आजको दैनिक नेपालगञ्जमा विचार लेख्नु भएको छ अब सम्पादकी मोहम्मद अलीसँग हबीबेट बक्सिङमा भिड्न पाएको भए कस्तो हुन्थ्यो जमैका का इसेन युसेन बेल्टसँग एथलेटिक्सको ट्र्याकमा सय मिटर दौडिन पाएको भए पेलेको ब्राजिलसँग फुटबलको मैदानमा खेल्न पाएको भए अथवा भनौँ लियोनल नल मेसीकै विश्वकप विजय अर्जेन्टिना सामु चुनौती पेश गर्न पाएको भए नेपाली खेलकुदले यस्तो मौका पाउँदै पाउँदैन उनीहरू विश्व खेलकुदले आत्मसात गरेका सबैभन्दा उच्च स्तरका खेलाडी हुन् नेपाली क्रिकेट भने भाग्यमानी रह्यो जसले यस्तै उच्च स्तरको चुनौती सामना गर्न पायो हामी सबै धन्य रह्यौँ नेपालले विश्व क्रिकेटका सबैभन्दा अव्वल दर्जाका दुई टिमसँग खेलेको हेर्न पायौँ यो यस्तो ऐतिहासिक मोड थियो जसलाई अहिलेको नेपाली पुस्ताले कहिले बिर्सिने छैन र अबका सन्ततिलाई कथा बनेर सुनाउनेछ नेपाली क्रिकेट विकासका सबै शर्त पूरा गर्न नेपाल क्रिकेट संघ क्यान आफैमा बलियो हुनुपर्छ ज्ञान विधिसङ्गत ढङ्गले चल्नुपर्छ यसको व्यवस्थापन चुस्त हुनुपर्छ क्यान अहिले नयाँ कार्यसमिति चयनको प्रक्रियामा छ यसै क्रममा केही आश लाग्दा अनुहार पनि देखा परेका छन् नेपाली क्रिकेटमा अहिले तयार भएको राम्रो मौका गुमाउनु हुँदैन नेपालले क्रिकेटलाई आफ्नो गौरवकै योजना बनाउँदा त्यसबाट राम्रो मात्रै हुन्छ नराम्रो केही हुने छैन आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ यिनै खबरसँगै बिहान साढे छ बजेको पश्चिम डाइरिसकियो बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट मानव मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस बेचबिखनको बदलिदो शैली भारतमा नेपाली महिला भाडाकी आमा बन्न बाध्य आज श्री कृष्ण जन्माष्टमी पर्व थारू समुदायले छुट्टै अष्टमकी पर्व मनाउँदै सडकमा कागज ई स्कुटर नियमनको प्रयासमा बाँकी ट्राफिक जाजरकोट डोल्पा ट्र्याक अन्तर्गत बजेट अभावमा सड़क निर्माण कार्य अलपत्र जनप्रतिनिधिले फिर्ता गरेनन् पालिकाका सामान केहीले थोत्रो सामान मात्रै फिर्ता र खजरा क्यान्सर अस्पतालमा ब्लड ब्याङ्क सञ्चालन खानेपानी डिभिजन कार्यालय नेपालगंजका एक अधिकृतको नक्कली शैक्षिक प्रमाणपत्र हस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै मायामा राकेश पनि बिदा हुन्छौं आज भदौ बिस गते बुधबार छ सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस् नमस्कार